नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्रीकार्की र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय सभामा रिक्त 19 सदस्य पदका लागि 43 जनाको उम्मेदवारी दर्ता। माघ 12 गते हुने निर्वाचनमा 12 राजनीतिक दलबीच प्रतिस्पर्धा। 25 गते निर्वाचन चिन्ह प्रदान गरे। पार्टीभित्र एकता आवश्यक रहेको प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। पार्टीका सबै नेता कार्यकर्ताको सहयोगले आफू सभापतिमा दोहोरिएको प्रश्नोक्ति। ललिता निवास प्रकरणका मुख्य अभियुक्त शुभाकान्त ढकाल सहित 5 जना विरुद्ध राजस्व छलेको मुद्दा दर्ता। 2 अर्ब 41 करोड रुपियाँ असुली र 3 वर्ष जेल सजायको माग। उखु किसानहरूको बकेउता रकम तत्काल भुक्तानी नगरे आमरण अनसन बस्ने सांसद अमनलाल मोदीको चेतावनी। भुक्तानी दिने दायित्व चिनी मिलहरूको भएको सचिवहरूको जवाफ। ननकुने धोबी र निर्मला कुर्मीको न्यायका लागि आन्दोलनरत पक्ष र सरकारबीच 4 बुँदे सहमतिसँगै लामो समयदेखिको अनसन समेत तोडियो। विश्वमा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढ्दै पछिल्लो 24 घण्टामा 20,49,100 जना नयाँ संक्रमित थपिए। र आफू सधैँभरिलाई कप्तान बन्न नआएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लको भनाई। सबै विवाद बिर्सिएर अब खेलमा केन्द्रित हुने प्रतिबद्धता। अब समाचार विस्तारमा। निर्वाचन आयोगले राष्ट्रिय सभामा रिक्त 19 पदका लागि प्रदेशगत रूपमा दलहरूको उम्मेदवारी परेको जनाएको छ। मंगलबार बिहान 10 देखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ताको समय तोकेको आयोगले प्रदेशगत रूपमा दलहरूले उम्मेदवारी परेको जनाएको हो। प्रदेश 1 मा रिक्त 3 सदस्यका लागि 8 जनाको उम्मेदवारी परेको छ। यसैगरी प्रदेश 2 मा 5 जनाको उम्मेदवारी परेको छ भने बागमतीमा 2 सदस्यका लागि 6 जनाले मनोनयन दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। यसैगरी कर्णालीमा पनि गठबन्धनबाट 3 र एमालेका 3 गरी 6 जनाको उम्मेदवारी परेको छ। सुदूरपश्चिममा पनि 6 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। आयोगले यही पौष 25 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। आगामी फागुन 20 गते नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली कांग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। पदावधि सकिन 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान छ। निर्वाचनका लागि यसअघि नै निर्वाचन अधिकृतको नियुक्ति तथा मतदान स्थल र मतदान केन्द्र तोकिसकिएको छ। निर्वाचनका लागि निर्वाचनमा प्रदेश सभा सदस्यको मतभार 48 र पालिका प्रमुख तथा उपप्रमुखहरूको मतभार 18 हुनेछ। निर्वाचनमा स्थानीय तहका 1493 र प्रदेश सभाका 532 मतदाता रहनेछन्। निर्वाचनबाट 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र 7 अन्य समूहका उम्मेद्वार निर्वाचित हुनेछन्। प्रबुद्ध वर्गको प्रतिनिधित्व रहने 59 सदस्यीय राष्ट्रिय सभाका 1/3 सदस्य प्रत्येकको 2 वर्षमा पदावधि समाप्त हुने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभा सदस्यको पदावधि 6 वर्ष भए पनि पहिलो पटक गोला प्रथाद्वारा कार्यकाल निर्धारण गरिएको थियो। निर्वाचन चिन्ह प्रदान भएसँगै निर्वाचन आचार संहिता सबैका लागि लागू गराउने आयोगले योजना बनाएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा गण्डकीमा 3 सिटका लागि 6 जनाले उम्मेदवारी दिएका छन्। गण्डकी प्रदेशमा सत्ता गठबन्धनका 3 र एमालेका 3 जना गरी 6 जनाले मंगलबार उम्मेदवारी दर्ता गराएका हुन्। सत्ता गठबन्धनको तर्फबाट कांग्रेसकी कमला पन्त, माओवादी केन्द्रका सुरेश आले मगर र भुवन सुनारले मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी एमालेबाट स्याङ्जाका अर्जुन कुमार सुनाम कास्कीका पुण्यप्रसाद पौडेल र महिलामा नवलपुरकी लीला थनेटले मनोनयन दर्ता गराउनु भएको छ। लोकतन्त्रको रक्षाका लागि सत्ता गठबन्धनबाट आफू साझा उम्मेद्वार रहेको कमला पन्तले बताउनुभयो। लोकतन्त्रलाई संस्थागत गर्ने र मुलुकमा अहिलेको सङ्कट भनेको जनता जतिसुकै कुरा गरे पनि अहिले जनताको आर्थिक अवस्था कमजोर छ। आर्थिक अवस्थालाई समृद्ध जनताको
आर्थिक स्थितिलाई कसरी समृद्ध गराउन सकिन्छ, माथि उठाउन सकिन्छ भन्ने नै पहिलो रणनीति हुन्छ। त्यस्तै जित्नका लागि नै उम्मेदवारी दिएको एमालेका उम्मेदवार पुण्यप्रसाद पौडेलको भनाइ छ। दुईजना होला जितिन्छ, सभासद बनिन्छ। अब 615 नै छ भन्ने नि कल्पना गरेको छैन मैले। त्यो गठबन्धनमा छ भन्ने ला होइन, जसको उम्मेदवार छैन ऊ साथीहरूले हामीलाई भोट हाल्छ। गठबन्धन एकै ठाउँ भए पनि कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, आफ्नै उम्मेदवार छैन। गण्डकीमा सबैभन्दा बलियो दल एमाले रहेको छ। एमाले एक्लैसँग 2556 मत भार छ। काङ्ग्रेससँग 2138, माओवादीसँग 792 मत भार छ। जनमोर्चासँग 150, जनता समाजवादीसँग 96 र राप्रपासँग 36 मत भार रहेको छ। राष्ट्रिय सभा चुनावमा राप्रपाको किता क्लियर भएको छैन। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि 43 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगले यस वर्ष रिक्त हुने 19 जना राष्ट्रिय सभा सदस्यका लागि माघ 12 गते निर्वाचन गराउँदैछ। सो निर्वाचनका लागि आयोगको निर्वाचन कार्यतालिका अनुसार मंगलबार परेको उम्मेद्वार मनोनयन दर्ता अन्तर्गत 43 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। निर्वाचन आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमलाले 7वटै प्रदेशबाट 43 जनाले उम्मेदवारी दर्ता गराउनु भएको जानकारी दिनुभयो। उम्मेदवारी दर्ता भएको छ। अब यसको बारेमा उम्मेदवारी ठिक बेठिक के मिलेको नमिलेको इत्यादि कुराहरू यसको छानबिन गर्न, जाँचबुझ गर्न बाँकी नै छ। र अघि मैले भनेको तालिका अनुसार जस्तो उजुरी दिने इत्यादि गर्ने काम पनि बाँकी नै छ। यो नितान्त प्रारम्भिक प्रतिवेदन हो। आज 43 जना उम्मेदवारहरूले नाम दर्ता गर्नु। निर्वाचन आयोगको निर्वाचन कार्यतालिका अनुसार उम्मेदवारको विरोधमा उजुरी दिनका लागि आज बिहान 10 बजेदेखि 4 बजेसम्मको समय छुट्याइएको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र एकता आवश्यक रहेको बताउनु भएको छ। मंगलबार सुनसरीको धरानमा विभिन्न कार्यक्रममा सहभागी हुने क्रममा बोल्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। प्रधानमन्त्री देउवाले पार्टीका सबै नेता तथा कार्यकर्ताको सहयोगले आफू पुनः सभापतिमा निर्वाचित भएको उहाँले उल्लेख गर्नुभयो। साथै पार्टी एकतामा अन्य पार्टीको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले त्यसमा सबैलाई सहयोग गर्न उहाँले आग्रह गर्नुभयो। पार्टीले एकजना लैजाने काम मेरो दायित्व हो, मेरो स्वार्थ पनि त्यही हो। त्यसमा म चाहन्छु पार्टीलाई एकजना लैजान लागि त सबै पार्टीको सहयोग नभइकन पार्टी एक हुन सक्दैन। त्यसैले सम्पूर्ण यसभरिका पार्टीका साथीहरू एक भएर हिँडेका भन्ने पार्टी एक हुन सक्दछ। प्रधानमन्त्री देउवाले धरान सहर स्थापना भएको 121 वर्ष पूरा भएको अवसरमा आयोजना गरेको धरान उत्सवलाई सम्बोधन गर्नुको साथै धरानका अन्य 4वटा कार्यक्रमलाई पनि सम्बोधन गर्नुभएको थियो। संविधानको धारा 269 भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्थामा कम्तीमा 5 वर्षमा एक पटक दलहरूले महाधिवेशन गर्नुपर्ने प्रावधान छ। यसैलाई मध्यनजर गर्दै अधिकांश प्रमुख राजनीतिक दलले महाधिवेशन त सम्पन्न गरे, तर शीर्ष नेतृत्वमा राप्रपा बाहेकका सबै दलमा पुरानै अनुहार दोहोरिएका छन्। आसन्न विभिन्न तहका निर्वाचनमा प्रतिस्पर्धा गर्न नयाँ विचार र सिद्धान्तलाई अगाडि बढाउनु पर्नेमा त्यसको अभाव भने सबै दलका महाधिवेशनमा टड्कारो देखिएको छ। यस वर्षको मंसिर र पुष महिना महाधिवेशनमय बन्यो। नेपालका प्रमुख राजनीतिक दलहरूले एकपछि अर्को गर्दै सम्पन्न गरेको महाधिवेशनका कारण यस्तो माहौल बन्न पुगेको हो। नेपालको संविधान 2072 को धारा 269 भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्थामा निर्वाचनमा भाग लिने दलले कम्तीमा 5 वर्षमा एक पटक महाधिवेशन गर्नुपर्ने प्रावधान उल्लेख छ। यसैलाई टेकेर नेपालका प्रमुख राजनीतिक दलहरूले आआफ्नो महाधिवेशन सम्पन्न गरे। सम्पन्न महाधिवेशनले नयाँ नेतृत्व र पार्टी सुधार्ने अवसर दिए तापनि दलहरूमा त्यो चेष्टा भने देखिँदैन।
महाधिवेशन मार्फत निकट भविष्यमा हुने विभिन्न तहका निर्वाचनमा प्रतिस्पर्धा गर्न जनतामाझ लैजाने नयाँ विचार र सिद्धान्तमा भने कुनै स्पष्ट दिशा निर्देशन हुन सकेन। ठूला पार्टीमा पुरानै अनुहार दोहोरिरहँदा राप्रपाले भने अध्यक्षमा नयाँ अनुहार चुन्यो। युवा नेता राजेन्द्र लिङदेनले राप्रपाको नेतृत्व सम्हाल्ने अवसर पाए तापनि उसका एजेन्डा र रणनीति भने पुरानै हुन्। पुरानै नेतृत्व दोहोरिनु र नयाँ नेतृत्वले पनि पुरानै एजेन्डा बोक्नुले भविष्यको राष्ट्रिय राजनीतिमा खासै परिवर्तन देखा नपर्ने राजनीतिक विश्लेषक परशुराम घिमिरेको बुझाइ छ। हामीले सबै दलको अधिवेशनलाई व्यक्ति विशेषलाई पन्छ्याएर हेर्ने हो भने उमेर व्यक्ति विशेषलाई पन्छाएर हेर्ने हो भने चरित्रका हिसाबले त्यो लगानीको हिसाबले र पहिल्यैदेखिको चाहिँ उनीहरूले बोकेका एजेन्डा उनीहरूको चाहिँ क्रियाकलापका हिसाबले परम्परागत त्यो दलभित्रको समूह नै अथवा नेतृत्वमा आएको छ र विशेष गरेर भन्ने हो भने व्यक्ति नै पुनस्थापित भएको छ। प्रमुख प्रतिपक्षी दल एमालेमा केपी शर्मा ओली पुनः अध्यक्ष दोहोरिरहँदा काङ्ग्रेसमा पनि शेरबहादुर देउवाले दोस्रो कार्यकालको लागि स्थान सुरक्षित राख्न सफल हुनुभयो। माओवादी केन्द्रमा त झन् पुष्पकमल दाहाललाई अध्यक्षमा चुनौती पेश गर्न कुनै नेताले हिम्मत नै गरेनन्। परिणाममा त 34 वर्षदेखि माओवादी केन्द्र उहाँकै सर्वे सर्वामा चलिरहेको छ। पार्टीको महाधिवेशन मार्फत प्रचलित नीति तथा विचारको गहन समीक्षा गर्दै नयाँ विचार र सिद्धान्तलाई अघि बढाउनु पर्नेमा प्रमुख राजनीतिक दलहरूको महाधिवेशन केवल गुट व्यवस्थापन तथा स्वार्थ सिद्धका लागि मात्रै गरिएको कर्मकाण्ड जस्तो देखिएको विश्लेषण हुन थालेको छ। नीति महत्त्वपूर्ण हो। तीनटा माओवादी बाहेकका नेता दलहरूको हकमा नीति र कार्यक्रमहरू चाहिँ अगाडि आएनन्। हुन त अब निर्वाचन जनतालाई नै केन्द्रित गरेर त अब निर्वाचनमा आउलान् नीति तथा कार्यक्रम, तर पार्टीको दीर्घकालीन नीति र पार्टीका दृष्टिकोणहरूको लागि अब छुट्टै यिनीहरूले अब यसपालि निर्वाचन मात्रै भए अब छुट्टै चाहिँ महाधिवेशन राख्नुपर्ने परिस्थिति देखियो। त्यसले अथवा केन्द्रीय समिति कसले जारी गर्ने हो त्यो चाहिँ हो माओवादी बाहेकको हकमा पोलिटिकल डकुमेन्टहरू। नयाँ र गतिशील एजेन्डा नबोक्दासम्म अब दलहरूले निर्वाचनमा जनतालाई आकर्षित गर्न सक्ने अवस्था छैन। विगतमा दलका एजेन्डा भन्दा पनि नेताको अनुहार हेरेर भोट हाल्ने जनता अब भने सचेत बनिसकेका छन्। त्यसैले अब नेपालका राजनीतिक दलहरू यस दिशामा सचेत बन्न जरुरी छ। करोडौं रुपियाँ खर्च गरी हजारौं मान्छे भेला पारेर सम्पन्न गरेको महाधिवेशनहरूले केवल नेतृत्व पुनरावृत्तिलाई मात्र अनुमोदन गरेको देखिनाले दलहरू पार्टी भन्दा देशमाथि भन्ने भावनाबाट प्रेरित हुन सकेका छैनन्। संविधानको बाध्यात्मक व्यवस्थाको चेपमा परेर पार्टीको वैधानिकता जोगाउन मात्रै सम्पन्न गरिने महाधिवेशनले दलहरूको एजेन्डा स्थापित त गर्दैन नै न त मुलुकलाई अग्रगामी दिशातर्फ उन्मुख गराउने अवसर नै प्रदान गर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा नारायणहिटी दरबारभित्र रेस्टुरेन्ट बनाउन रोक लगाइएको छ। दरबारभित्र रेस्टुरेन्ट बनाउन लागेको भन्दै विरोध भइरहेका बेला मन्त्री आलेको आदेशमा मङ्गलबार मन्त्रालयले रोक लगाएको हो। मन्त्रालय अन्तर्गतको नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले नारायणहिटी दरबारभित्र रेस्टुरेन्ट निर्माण कार्य रोक्न निर्देशन दिएको हो। समितिले निर्माणमा संलग्न बे म्यानेजमेन्ट प्रणालीलाई पत्र काटेर निर्माण कार्य रोक्न निर्देशन दिएको हो। निर्देशनात्मक विज्ञप्तिमा नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति र त्यस प्रणाली बीच सम्झौता भई अगाडि बढेको निर्माण कार्यका सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारका कारण विवाद सिर्जना हुन गएकोले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मौखिक आदेश बमोजिम अर्को आदेश नभएसम्मका लागि निर्माण कार्य तत्काल रोक्न हुन जानकारी गराइएको उल्लेख छ।
ललिता निवास प्रकरणका मुख्य अभियुक्त शुभाकान्त ढकाल सहित 5 जना विरुद्ध राजस्व छलीको मुद्दा दर्ता भएको छ। राजस्व अनुसन्धान विभागले मंगलबार ढकाल सहित 5 जना विरुद्ध 1,20,49,17,824 रुपैयाँ राजस्व छली गरेको अभियोगमा उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। विभागका अनुसार शुभाकान्त सहित सरोज ढकाल, उमा कुमारी ढकाल, शान्तु श्रेष्ठ र राजेश्वर श्रेष्ठ विरुद्ध 1,20,49,17,824 रुपैयाँ बिगो र त्यति नै जरिवाना गरी 2,40,98,35,648 रुपैयाँ असुल गर्न र 3 वर्ष जेल सजाय गर्न माग गरिएको छ। उनीहरू सञ्चालक रहेको आनसान इन्टरनेशनल प्रणालीले राजस्व चुवावट गर्ने मनसायले जालसाजीयुक्त नक्कली तथा झुटा मूल्य अभिवृद्धि कर विवरण, वित्तीय विवरणहरू तथा आय विवरणहरू तयार गरी कारोबार नै नभएको देखाई अर्थात् कारोबार शून्य देखाई कर नतिरी राजस्व चुवावट गरेको विभागको ठहर छ। राजेश्वर श्रेष्ठ सञ्चालक रहेको लेखा परीक्षक तथा लेखा परीक्षण गर्ने फर्म राजेश्वर एन्ड कम्पनीले उक्त कार्यमा सहयोग गरेको विभागको दाबी छ। ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा विशेष अदालतको आदेशमा ढकाल दम्पति हाल थुनामा छन्। बाँकेमा घरेलु हिंसाबाट मारेकी ननकुनी धोबी र निर्मला कुर्मेको न्यायका लागि भन्दै आन्दोलनरत पक्ष र सरकारबीच 4 बुँदे सहमति भएको छ। मंगलबार गृह मन्त्रालयमा भएको छलफलपछि सरकार र आन्दोलन पक्षबीच 4 बुँदे सहमति भएको हो। सरकारसँगको सहमतिपछि आन्दोलनरत पक्षले धरना कार्यक्रम स्थगित गरेको छ। ननकुनी धोबी र निर्मला कुर्मेकी हत्या घटनाको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBबाट अनुसन्धान गरिने लगायत सहमतिपछि धरना स्थगित गरेको बताइएको छ। निर्मला कुर्मेको अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धी जाहेरीमा औल्याइएका विषयमा CIBबाट अनुसन्धान गर्ने, जाहेरवाला र आन्दोलनरत व्यक्तिको सुरक्षामा विशेष ध्यान दिने, घटनाका सम्बन्धमा भएको छानबिन प्रतिवेदनमा औल्याइएका विषयहरू कार्यान्वयन गर्न सम्बन्धित निकायहरूमा पत्राचार गर्ने गृह मन्त्रालयका अधिकारीहरू सहमत भएका हुन्। यस्तै गृह मन्त्रालयका अधिकारीहरूको प्रतिबद्धतापछि धोबी र कुर्मेको न्यायका लागि भन्दै अनसनरत रुबी खानले मंगलबारदेखि नै अनसन तोड्नु भएको छ। धोबी र कुर्मेको हत्या घटनामा संलग्नलाई कारबाहीको माग गर्दै खान सहितका अधिकारकर्मी, मृतकका आफन्त र स्थानीयले गत असोजदेखि नै विभिन्न आन्दोलन र धरनाका कार्यक्रमहरू गर्दै आएका थिए। सरकारले सञ्चालन गर्ने भनेको कोरोना विरुद्धको खोपको थप मात्रा अर्थात् अतिरिक्त खोप कार्यक्रम स्थगित गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार एक सूचना जारी गर्दै लक्षित वर्गका लागि दिने भनिएको थप मात्रा कार्यक्रम हाललाई स्थगित भएको जनाएको हो। सबै नागरिकलाई कोरोना भाइरस विरुद्ध पूरा मात्रा खोप चाँडै उपलब्ध गराउन महत्त्वपूर्ण भएकाले राष्ट्रिय खोप अभियान द्रुत गतिमा सञ्चालन गर्न आवश्यक रहेको भन्दै उपरिक्त खोप कार्यक्रम स्थगित गरिएको जनाएको छ। मन्त्रालयले जारी गरेको सूचनामा थप प्राविधिक विषयहरू छलफल तथा तयारी गरी आगामी माघ महिनादेखि यस विषयमा जानकारी गराउने बेहोरा समेत उल्लेख गरिएको छ। मन्त्रालयले मध्यम तथा गम्भीर रूपमा रोग प्रतिरोधात्मक क्षमतामा कम भएका व्यक्ति, सक्रिय क्यान्सरका रोगी, अंग प्रत्यारोपण गरेका बिरामी, HIV संक्रमण भएका बिरामी, उपचारका क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरिरहेका बिरामी र भेरोसेल वा सिनोफार्म खोप लगाएका 60 वर्ष तथा सोभन्दा माथिका ज्येष्ठ नागरिकलाई मंगलबारदेखि थप 1 मात्रा खोप दिने भनी सोमबार सूचना जारी गरिएको थियो। मन्त्रालयको यो निर्णयसँगै मंगलबारदेखि अतिरिक्त खोप पाउने आशामा धेरै व्यक्ति खोप केन्द्रमा पुगेर फर्किएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सरकारले तत्काल ओखो किसानहरूको बगौता रकम भुक्तानी नगरे माइतीघर मण्डलामा आमरण अनसन बस्ने चेतावनी दिनुभएको छ। सांसद मोदीले पटक पटक आन्दोलन गर्दा पनि सरकारले भुक्तानी नदिएको भन्दै अब आफू आमरण अनसनमा बस्ने चेतावनी दिनुभएको। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा
बोल्दै उहाँले उखु किसानको भुक्तानी समस्या तत्काल समाधान नभए सांसदहरू आफैले आन्दोलन गरेर सरकारलाई घुँडा टेकाउने चेतावनी दिनुभयो। किसानहरू माइती मण्डल आउँदैन, हामी आमरण अनसन बस्छौँ, अनसन हामी बस्छौँ, आन्दोलन हामी गर्छौँ, यो कुरा चाहिँ घोषणा हो। यदि हामी सांसदहरू नै बस्यौँ भने म त बस्छु तपाईँलाई चाहिँ यो कुराहरू सल्टाउनु भने हामी आमरण अनसन बसेर पनि आन्दोलन गरेर पनि तपाईँहरूलाई चाहिँ घुँडा टेकाउँछौँ। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले उखुको भुक्तानी तत्काल गर्न सरकारलाई सूचित गराउँदै फेरि आन्दोलन गर्नु नपर्ने गरी समस्या समाधान गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। भुक्तानी किसानहरूले तत्काल पाउनु पर्यो, केही चाहिँ त्यसको चाहिँ एचिभ भइरहेछ भन्ने पनि सचिवजीबाट आयो, त्यो राम्रो पक्ष हो। तर यसलाई अब निर्मूलै पार्ने किसिमले कुनै पनि किसानहरू फेरि रत्तबारमा अथवा चाहिँ उसमा आउनु नपर्ने किसिमले चाहिँ प्रशासनले काम गरिदियोस् भन्ने यो लेखा समितिको एउटा अनुरोध हो। सांसद धर्मशिला चापागाईले समितिले उखु किसानको भुक्तानी गर्न दिएको पटकको निर्देशन सरकारले व्यवस्था गरेकोमा आपत्ति जनाउँदै सरकारले उखु किसानहरूलाई भुक्तानी दिन किन नसकेको भनी प्रश्न गर्नुभयो। प्रतिबन्धको हालत यस्तै हुने भने के मुलुक अगाडि बढ्छ? 29वटा उद्योगबाट 8वटाबाट पनि 5वटामा भुक्तानी गर्न बाँकी छ। झुन्डिएर मर्नुपर्ने स्थिति किन बनाउँछौँ किसानलाई? त्यसो भए सबै चिज तपाईँको चिनी छोडिदिउँ। यहाँ चाहिँ सचिवज्यूले राख्नुभयो, यो मैले अलिक व्यङ्गात्मक हिसाबले राखी नबन्नुलाई यथार्थतामा अलि हामी घोत लिएर मात्रै समाधान निकाल्न सक्छौँ। सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै सरोकारवाला मन्त्रालयका सचिवहरूले उखु किसानहरूको भुक्तानीका लागि प्रयास गरिरहेको बताउँदै भुक्तानीको पहिलो दायित्व चिनी मिलहरूको भएको बताएका छन्। झन्डै 1,40 करोड जतिको बक्यौता मूल रूपमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई बक्यौता भुक्तानीको दायित्व जिम्मेवारी दिएको थियो। आजको दिनमा आउँदा 8,70,00,000 जति बाँकी छ भने प्रतिशतको हिसाबले भन्दा त्यो भनेको 95% प्रगति हो। तर किसानको पर्सपेक्टिभबाट मैले फेरि पनि आग्रह गरेँ, किसानको लागि 8,70,00,000 भनेको सानो पैसा होइन। त्यसैले यो भएको छ भनेर हामी सन्तुष्ट भएर बसेका छैनौँ। मान्यज्यू निरन्तर रूपमा लागेको छ। हिमालय सुगर मिल्स लिमिटेडले उहाँहरूले आन्तरिक राजस्व विभागले के भन्छ भने 92,76,000 बराबरको भ्याट उहाँले रिफन्ड लानुभयो। अब किसानहरूको भुक्तानी गर्नु अनि उसले मिलले के भन्छ भने हामीले 8,85,200 मात्र फिर्ता लग्यौँ भन्छ भनेपछि त्यो हिसाब त त्यहीँबाट हिसाब मिल्नु पर्यो। अदरवाइज त कृषि मन्त्रालयले अब हामी त दिँदैनौँ त्यो हिसाबमा, पोजिसन क्लियर हुनु पर्यो। अर्थ मन्त्रालयले किसानको पक्षमा, उद्योगीको पक्षमा, देशभित्र उत्पादन बढाउने पक्षमा जस्तो सुकै प्रकारको सहयोग, समन्वय, सहजीकरण र लगानी गर्न वा जस्तो खालको पनि बजेट आवश्यक पर्छ भने त्यो दिनको लागि हामी तयार छौँ। उखु किसानहरूको भुक्तानी समस्या समाधानका लागि उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग छलफल भइरहेको पनि सचिवहरूले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको प्रत्याशित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम समयमै सम्पन्न हुने गरी अघि बढाउन सरकारलाई ध्यानकर्षण गराउने भएको छ। समितिको मंगलबार बसेको बैठकमा समितिले स्थलगत अनुगमनको क्रममा 11 किलोमिटर फास्ट ट्र्याक खोल्ने नै बाँकी रहेको देखिएको र पुल निर्माणको काम समेत सुरु नभएको पाइएकाले सरकारको सरोकारवाला निकायसँग छलफल गर्ने निर्णय गरेको छ। नेपाल सरकारको लक्ष्य अनुरूप आगामी वर्ष 2080-81 सम्ममा काम सम्पन्न हुनेमा दुविधा देखिएको समिति सभापति रामनारायण बिडारीले बताउनु भएको छ। तोकिएकै समयमा काम सम्पन्न गर्नका लागि आवश्यक बजेट विनियोजन, वन सम्बन्धी कामहरू र आवश्यक स्वीकृति दिनुपर्ने विषयमा सरकारका सम्बन्धित मन्त्रालयहरूलाई आगामी समिति बैठकमा बोलाएर आवश्यकता अनुसार ध्यानकर्षण तथा निर्देशन दिने उहाँले बताउनुभयो। 72 किलोमिटर मध्ये 11 किलोमिटर फास्ट ट्र्याकको ट्र्याक खोल्न नै बाँकी रहेछ। सुरुङ बनाउने ठाउँहरू र ठुला पुलहरू बनाउने करिब 75 मिटर अल्कोसम्मका पुलहरू रहेछन्। त्यो बनाउने कार्यमा चाइनिज ठेकदारहरू आएर क्याम्प राख्ने र औजार इक्विपमेन्टहरू झिकाउने कामसम्म सुरु भएको रहेछ। अरू काम सुरु भएको रहेनछ।
बैठकमा समिति सदस्यहरूले द्रुत मार्ग निर्माणको कामले गति लिनुपर्ने धारणा राखेका छन्। यति बेला प्राय दैनिक उपभोग्य सबै वस्तुहरूको मूल्य आकाशिएको छ। खाने तेल, दाल, चामल, तरकारीको भाउ छोइ नसक्नु भएको छ। सरकारले खाद्य व्यवस्थापन तथा बिक्री वितरण गर्न भन्दै विभिन्न विभागहरू खडा गरेको छ। तर नियामक निकायहरू भने अस्वाभाविक रूपले खाद्य वस्तुको मूल्य बढिरहँदा पनि मौन छन्। दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकाशिएर सर्वसाधारणको ढाड सेकिरहेको छ। खाद्यान्न, फलफूल तथा तरकारीको भाउ दिन दुगुना र रात चौगुना बढिरहेको छ। सरकारले बजारको तात्कालीन अवस्था नबुझी मूल्य सूची निकाल्ने अनि कृषि प्रधान देशमा हरेक कृषि उत्पादन चाहिँ विदेशबाट आयात गरिँदा मूल्यमा नियन्त्रण कायम नभएको हो कि भन्ने आशंका छ। राजनीतिक अस्थिरताका सरकारका निकायहरू प्रभावकारी नहुँदा उपभोग्य वस्तुको मूल्यमा मनपरी छ। व्यापारीहरू भने स्वदेशी उत्पादनको बजार सहज नभएकाले विदेशबाट आयात गर्नुपर्दा गत वर्ष भन्दा यस वर्ष भाउ दोब्बर भएको भन्दै मूल्य वृद्धिको बचाउ गर्छन्। सरकारले त अब जस्तो तपाईँको अहिले खेती लाउने बेला मल पाउँदैन, मान्छेले सिँचाइ छैन। नेपाललाई कृषि प्रधान देश त भन्छ, एउटाले इम्पोर्ट गरेर ल्याउँछ बाहिर, जम्मा एकजनाले ल्याउँछ, एकजना ल्याएपछि त्यो आफै महँगो भइहाल्छ। त्यसमा 10-12 जना हुनु पर्यो, धेरै त्यसमा पनि प्रतिस्पर्धा जानु पर्यो नि, अनि न सस्तो हुने हो। गत वर्ष र अहिलेको तुलनामा त धेरै नै फरक छ। अहिले पहिला भन्दा अब प्रोडक्सन धेरै भएन, अब अहिलेको हिसाबमा क्रिएटिभिटी धेरै भयो, त्यो भएर नै अलि महँगै नै छ सामानहरूको प्रायः जस्तो। धेरै नै अप्ठ्यारो पर्छ अब, किनकि यसो बढ्दाखेरि त्यो मध्यम वर्गहरूलाई त धेरै नै अप्ठ्यारो पर्छ, चाहे हामी जसोलाई नै भनौँ न। डेली बेसिस खानेकुराहरू चिज बढ्दाखेरि त धेरै सबैलाई नै इफेक्ट नै पर्छ नि। सरकारसँग खाद्यान्नको पर्याप्त भण्डार नभएकाले पनि निजी उद्योगी व्यवसायीहरूको मनोमानी मूल्यमा बाध्य भएर आफूलाई चाहिने सामग्री किन्नु परेको गुनासो उपभोक्ताहरू गर्छन्। वर्ष दिनमै भारी मात्रामा मूल्य वृद्धि हुँदा भान्साको खर्च थेग्नै नसक्ने अवस्थामा पुगेको उनीहरूको दुखेसो छ। पहिला हेरिकन त अब 2-3 महिना 3-4 महिना पहिला हेर्दा धेरै ऊ छ। हेर्नुहोस्, पहिला 1500-1600 पाउने, अहिले 2500 भइसक्यो। हेर्नुहोस् है, यो हुनेको बस यो यति चाहिँ छ। हेर्नु, जहाँ खेती हुने योग्य छ उहाँ घर फल्न लागे, जहाँ धान फल्थ्यो, तरकारीहरू सागसब्जी फल्थ्यो, त्यहाँ घर फल्न लागे। हेर्नुहोस्, उत्पादन नहुनेको कारण यो महँगाइ भएको। हेर्नुहोस्, यता सरकारी अधिकारीहरू भने उपभोग्य वस्तुको माग अत्याधिक बढेकाले मूल्य बढेको भन्दै सर्वसाधारणको समस्यालाई नजरअन्दाज गर्न खोज्छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी सूचना अधिकारी शर्मिला सुवेदी उपभोग्य वस्तुको चुलिदो भाव नियन्त्रण गर्ने योजनाबारे मौन रहँदै मूल्य वृद्धि रोक्न स्थानीय उत्पादनमा जोड दिनुपर्छ भन्नुहुन्छ। मूल्य निर्धारणमा चाहिँ अन्तर्राष्ट्रिय बजार, यो ग्लोबल भिलेज भनिन्छ होइन, यस्तो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय मूल्यले पनि यसलाई एकदमै प्रभाव पारिराखेको हुन्छ। र यस्तो अवस्थामा चाहिँ अबको हाम्रो सोच भनेको चाहिँ आफ्नो स्थानीय उत्पादनहरू बढाएर, बढीभन्दा बढी यसको प्रोडक्टिभिटी बढाएर चाहिँ सप्लाई चाहिँ बढाउने, आयातभन्दा पनि आफ्नै उत्पादनहरूमा चाहिँ बढी फोकस गर्न सकियो भने चाहिँ यो अति आवश्यक खाद्य वस्तुहरू जसको उत्पादन चाहिँ हाम्रो आफ्नै देशमा हुनसक्छ, त्यस्ता वस्तुहरूको चाहिँ मूल्य वृद्धि कन्ट्रोल गर्न चाहिँ सहयोग पुर्याउन सक्छ। अवश्य पनि स्थानीय उत्पादन वृद्धिले आयातमा आधारित हाम्रो अर्थतन्त्रलाई माथि उठाउन मद्दत गर्छ नै, तर त्यसका लागि सरकारले कृषकहरूलाई आकर्षित गर्ने वातावरण बनाउन जरुरी छ। समयमा मलबिउ धरी उपलब्ध गराउन नसक्ने सरकारसँग ठूलो अपेक्षा राख्नु त्यति मुनासिब नहोला। तर खाद्यान्न वस्तुहरूको मूल्यले आकाश छोएको बेला अनुचित मूल्य वृद्धि गरी उपभोक्ता ठग्ने व्यापारी र कम्पनीहरूलाई कारबाही गरी सरकारले कम्तीमा सर्वसाधारणका निम्ति पनि सरकार छ है भन्ने अनुभूतिसम्म दिन सक्नुपर्छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशव श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक यही पौष 25 गते बस्ने भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले मंगलबार जारी गरेको सूचनामा 25 पौष दिउँसो 1 बजे राष्ट्रिय सभाको बैठक बस्ने उल्लेख छ। यसअघि 5 पौषमा बसेको बैठकले अर्को सूचना जारी भएको बैठकको मिति र समयपछि तोक्ने उल्लेख गरेकाले सोही अनुसार राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले 25 पौषमा बैठक बस्ने गरी मिति तोक्नु भएको हो। संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा प्रमुख प्रतिपक्षी दल एमाले अवरोध गर्दै आएको छ, जसले गर्दा संसद बैठक प्रभावकारी बन्न सकेको छैन। परम्परागत रूपमा गरिँदै आएको कोदो खेती अहिले पनि इलामको ग्रामीण भेगमा फाटफुट देख्न पाइन्छ। रैथाने बालीको रूपमा रहेको र लोप हुँदै गरेको अवस्थामा अहिले पनि इलामको माई नगरपालिकाका ग्रामीण क्षेत्रहरूमा कोदो खेती फाटफुट पाइने गरेको हो। नेपालमा करोडौंको कोदो आयात भइरहँदा इलाममा भने फाटफुट कोदो खेती भइरहेको छ। सडक सञ्जाल विस्तार भएसँगै तराईबाट चामल गहुँ भित्रिन थालेपछि घट्दो क्रममा रहेको कोदो खेती इलाममा अहिले पनि मासिएको भने छैन। जिल्लाको माई नगरपालिकाको ग्रामीण भेगका केही किसानले अहिले पनि कोदो खेती गरिरहेका छन्। कोदोको मूल्य कम भएकाले किसानले महत्त्व नदिने र लागत उठाउन समेत गाह्रो भएकाले कोदो खेती लोप हुन थालेको हो। अहिले खेती गरिरहेका ठाउँमा पनि आफूले प्रयोग गर्नको लागि मात्र खेती गरेको कृषकहरूले बताएका छन्। यतिकै ढिँडो खान्छौँ, यता नि धेर रोप्दैन, हामी यति थोरै रोप्छौँ, सबैलाई त्यति नै हो। के गर्नु, रोटी पोली खानु, अलिअलि अब राई मतली पऱ्यो, अलिअलि जाँड पानी। परम्परागत शैलीमा स्थानीय जातको बिउ प्रयोग गरी मकै पाक्ने बेलामा घुसुवा बालीका रूपमा लगाइने कोदो विगतमा जिल्लाका सबै गाउँ बस्तीमा हुन्थ्यो। तर अहिले फाटफुट बाहेक खेती हुन छाडेको छ। प्रशस्त मात्रामा कोदो फल्ने जमिन भए पनि व्यावसायिक खेतीप्रति कृषक आकर्षित नहुँदा खेती विस्तार हुन नसकेको हो। कोदोमा क्याल्सियम, फस्फोरस र फलाम पाइन्छ। पोसिलो भएका कारण बालबालिका, गर्भवती महिला र सबै उमेरका मानिसका लागि कोदो उत्तम खाद्यान्न हो। पौष्टिक आहारको रूपमा राम्रो भए पनि यसको महत्त्व थाहा नहुनु र सरकारले कोदो खेतीप्रति चासो नदिएको कारण खेती हराउन थालेको स्थानीयको गुनासो छ। पहिला भन्दा अहिले धेरै लोप हुँदै गएको छ हैन। थोरै मात्रै यहाँको किसानहरूले खेती गर्छन्। अनि यो कोदोबाट उत्पादन भएको चाहिँ प्राय यहाँ राई मतवालीहरूको बसोबासो भएको हुनाले प्राय यसो जाँडक्सी पकाउने खाने गर्छन्। क्वारेन्टिन कार्यालय काँकडभिट्टाको तथ्याङ्क अनुसार काँकडभिट्टा नाकाबाट मात्र गत वर्ष 4,51,94,000 मूल्यको 1,570 मेट्रिक टन कोदो आयात भएको थियो। इलाममा आर्थिक वर्ष 2076-77मा 1,559 हेक्टर क्षेत्रफलमा 1,882 मेट्रिक टन कोदो उत्पादन भएको तथ्याङ्क छ। त्यस्तै 2077-78मा 1600 हेक्टरमा खेती गरी 1,925 मेट्रिक टन कोदो उत्पादन भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवडाको रिपोर्ट। आजबाट हिउँदे वर्षा फेरि दोहोरिने भएको छ। मंगलबार रातिदेखि नेपाल भित्रिएको पश्चिमी न्यून चापीय प्रणालीका कारण यो हप्ताको करिब 4 दिन मौसम खराब रहने र वर्षा हुने भएको हो। अघिल्लो साता पनि वर्षा र हिमपातले जनजीवन अस्तव्यस्त बनाएको थियो। अब आउने मौसमी प्रणालीले आजदेखि शनिबारसम्म देशका विभिन्न भेगमा वर्षा र हिमपात गराउने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले मंगलबार विशेष वक्तव्य जारी गर्दै हिउँदे वर्षाले पुर्याउने असरबाट जोगिन आह्वान गरेको छ। बुधबार सुदूरपश्चिम र कर्णाली प्रदेशमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको र बिहिबारदेखि देशव्यापी रूपमा हिउँदे वर्षाको मौसमी प्रणाली फैलने जनाइएको छ। सो क्रममा बिहिबार र शुक्रबार सुदूरपश्चिमदेखि पश्चिम
पश्चिमको लुम्बिनी प्रदेश, गण्डकी प्रदेश तथा मध्य नेपालको बागमती प्रदेशसम्म हिउँदे वर्षाको विशेष प्रभाव रहनेछ। यी क्षेत्रमा सामान्यदेखि पूर्णतया बदली भएर हल्कादेखि मध्यम वर्षा गराउनेछ। उच्च हिमाली र पहाडी भेगमा हिमपात हुनेछ। केही भेगमा भारी हिमपात हुने भएकाले ती हिमाली क्षेत्रमा पर्यटकीय यात्रा र दैनिक यात्रा नगर्न विभागले अपील पनि गरेको छ। प्रदेश 1 र 2 मा अन्य प्रदेशको तुलनामा हिउँदे वर्षाको प्रभाव कम पर्ने भएको छ। ती भेगमा आंशिकदेखि सामान्य बदली र असर रहनेछ। वर्षा हुँदा तराई भेगमा शीतलहर र कुहिरोको असर कम हुनेछ। यसपटक दोहोरिन थालेको हिउँदे वर्षाका कारण हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात तथा दैनिक जनजीवनमा बढी असर पर्ने भएकाले सचेत रहन र गराउन सरकारवाला निकायलाई अनुरोध गरिएको छ। नेपाल निर्यात परिषदले छैटौं दिवसको अवसरमा आजदेखि बुधबारदेखि नेपाली निकासी योग्य वस्तुहरूको प्रदर्शन सुरु गरेको छ। परिषदले मंगलबार पत्रकार सम्मेलन गरी छैटौं दिवसको अवसरमा ठमेलको नेपाली घर होटलमा आगामी 22 गतेसम्म सीमित व्यवसायको संलग्नतामा नेपाली निकासी योग्य वस्तुहरूको प्रदर्शन आयोजना सुरु भएको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिषदका अध्यक्ष हरिबहादुर कार्कीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र र नेपाल हस्तकला महासङ्घको सहकार्यमा निकासी व्यापारको सुधार राष्ट्रिय अर्थतन्त्रको मूल आधार भन्ने नाराका साथ छैटौं निर्यात दिवस मनाइएको बताउनुभयो। अध्यक्ष कार्कीले निकासीको तुलनामा आयात वृद्धि भएकाले व्यापार घाटा वृद्धि हुन गएको बताउनुभयो। उहाँले निर्यात सम्बन्धी निर्यात क्षेत्रमा चर्को हवाई भाडा, दक्ष जनशक्तिको कमी, तरलताको सङ्कट, चर्को बैंक ब्याज दर, नगद प्रोत्साहन प्राप्त गर्न प्रक्रियात्मक झन्झट, बजार प्रवर्धनमा कमी, बजार विविधीकरणको कमी लगायत अन्य धेरै समस्याहरू रहेको बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्सेमा मंगलबार पनि भारी अङ्कको वृद्धि भएको छ। मंगलबार नेप्से परिसूचक 63.01 अङ्कले बढेर 2769.95 बिन्दुमा उक्लिएको हो। ठूला कम्पनीको शेयर मूल्य मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.25 अङ्कले बढेको छ। मंगलबार 234 कम्पनीका 91,10,758 किता शेयर किनबेच हुँदा कारोबार रकम 4,32,26,00,000 रुपियाँ रहेको छ। शेयर बजारका 13 उपसमूह मध्ये उत्पादन तथा प्रशोधन उपसमूह र अन्य उत्पादन समूह बाहेक मंगलबार सबै उपसमूहको परिसूचकमा हरियाली छाएको छ, जसमध्ये विकास बैंक उपसमूहको परिसूचक सबैभन्दा बढी 5.23% बढेको छ। बैंकिङ, वित्तीय, जलविद्युत र लगानी उपसमूहको परिसूचक 3% भन्दा बढीले माथि उक्लिएको छ। मंगलबार श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्स, सप्तकोशी डेभलपमेन्ट बैंक र मध्य भोटेकोशी जलविद्युत कम्पनीको कारोबार सकारात्मक सर्किट लेभलमा भएको छ। त्यस्तै नेपाल एसबीआई बैंक र सिन्ध विकास बैंकको शेयर मूल्य 9% भन्दा बढीले बढेको छ। ग्लोबल आईएमई बैंक, किसान लघुवित्त, मल्टिपर्पज फाइनान्स, फर्स्ट माइक्रो फाइनान्स र सिटिजन बैंकको शेयर मूल्य 8% भन्दा बढीले बढेको छ। 14,77,00,000 रुपियाँ भन्दा बढीको शेयर किनबेच गरेर नेपाल बांग्लादेश बैंक पहिलो स्थानमा रहेको छ भने नोबेल बैंक, अपी पावर, हिमालयन डिस्टिलरी र अपर तामाकोसीको 10 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभामा रिक्त 19 सदस्यीय पदका लागि 43 जनाको उम्मेदवारी दर्ता। माघ 12 गते हुने निर्वाचनमा 12 राजनीतिक दलबीच प्रतिस्पर्धा। 25 गते निर्वाचन चिन्ह प्रदान गरिने। पार्टीभित्र एकता आवश्यक रहेको प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबाको भनाई। पार्टीका सबै नेता तथा कार्यकर्ताको सहयोगले आफू सभापतिमा दोहोरिएको प्रश्नोक्ति।
ललिता निवास प्रकरणका मुख्य अभियुक्त शुभाकान्त ढकाल सहित 5 जना विरुद्ध राजस्व छलीको मुद्दा दर्ता, 2 अर्ब 41 करोड रुपैयाँ असुली र 3 वर्ष जेल सजायको माग। उखु किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी नगरे आमरण अनसन बस्ने सांसद अमनलाल मोदीको चेतावनी, भुक्तानी दिने दायित्व चिनी मिलहरूको भएको सचिवहरूको जवाब। नकुन्नी धोबी र निर्मला कुर्मीको न्यायका लागि आन्दोलनरत पक्ष र सरकारबीच 4 बुँदे सहमतिसँगै लामो समयदेखिको अनसन समेत तोडियो। विश्वमा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढ्दै पछिल्लो 24 घण्टामा 20,49,100 जना नयाँ संक्रमित। र आफू सधैँभरिलाई कप्तान बन्न नआएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लको भनाई, सबै विवाद बिर्सिएर अब खेलमा केन्द्रित हुने प्रतिबद्धता। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।